नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारबाट सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक अभिवादन छ। टिमाई सञ्चार एउटा युट्युब च्यानलको नाम हो। अहिले म टिमाई सञ्चारबाट बोलिरहेको छु। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ। ती प्रतिभाहरू जो देशलाई माया गर्छन्, मानवताको पक्ष पोषण गर्छन्, शान्तिको गीत गाउँछन्, अमन चैनको पक्षमा वकालत गर्छन्, श्रम गर्छन्, पसिना बगाउँछन्, ती भुइँ मान्छेहरू जो माटोमा लडीबुडी गर्छन्, साहित्य, संस्कृति, कला र हाम्रा सम्पदाको बारेमा छलफल गर्छन्, लेख्छन्, चिन्तन गर्छन्, देश अन्तर्देशका ती नेपाली मनहरू र गैर नेपाली मनहरूसँग पनि हामी बसेर छलफल गर्ने गर्छौँ। कहिलेका हामी पुस्तकको समीक्षा गर्छौँ। आज हामी दुईजना प्रतिभाका कृतिका बारेमा संक्षिप्त चर्चा गर्छौँ। एउटा नयाँ प्रयोग पनि हो। हामीसँग हुनुहुन्छ पूर्वोत्तर भारत असम राज्यका एकजना प्रबुद्ध नागरिक जसको नाम हो डम्बर दाहाल। डम्बर दाहाल अहिले दुवै मृगौला पीडित भएर उहाँ डायलिसिस गराइरहनु भएको छ। उहाँ आसामको हवाईपुरमा बसोबास गर्नुहुन्छ। कार्बी आङ्लाङ एउटा दूरदराजको इलाकामा बसेर भाषा साहित्यको पक्षबाट नेपाली साहित्य, संस्कृति, कला त्यसको उन्नयन र विकासमा योगदान गर्नुहुन्छ र एकजना अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा उहाँ छाउनु भएको छ। उहाँ अस्वस्थै हुनुहुन्छ, तर अहिले पनि उहाँ लेखिरहनु भएको छ, चिन्तन गरिरहनु भएको छ। असम नेपाली साहित्य सभाको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। असाध्यै सक्रिय भएर सिङ्गो असम मात्र नभएर भारत, नेपाल र देश अन्तर्देशका कुना कन्दरामा पुगेर नेपाली भाषा, साहित्य, संस्कृति र कलाको उत्थान र विकासका निमित्त उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उहाँको कालखण्ड असम नेपाली साहित्य संस्थाले, असम नेपाली साहित्य सभाले साह्रै धेरै काम गरेको थियो। उहाँ छिनभर बस्नुहुन्न थियो। घरलाई भन्दा भाषा साहित्यलाई उहाँ पक्ष पोषण गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। घरका मानिसहरूलाई झन्झट पनि लाग्थ्यो होला कि उहाँ भाषा साहित्यको निमित्त मात्रै कुद्नुहुन्थ्यो। उहाँका घरमा गाई गोठ होला, बाछाबाछी होलान्, छोराछोरी होलान्, त्यसको प्रवाह नगरिकन हिँड्ने एउटा अन्वेषक, एउटा खोजकर्ता, एउटा अनुसन्धानविद, एउटा लेखक, एउटा स्रष्टा र सादा जीवन उच्च विचारको धनी मधुर बाणीमा बोल्ने एकजना व्यक्तित्व जो अहिले अस्वस्थ हुनुहुन्छ। मेरो हातमा आज डम्बर दाहाल अभिनन्दन ग्रन्थ छ। असाध्यै ठुलो ग्रन्थ मेरो हातमा छ। असम नेपाली साहित्य सभाका पूर्व अध्यक्ष रहिसक्नुभएका डम्बर दाहाल जीवित रहेकै अवस्थामा, उहाँ 50औं वर्ष बाँच्नुहुनेछ, हामीलाई त्यो विश्वास छ। तर उहाँ जीवित रहेकै अवस्थामा आज हामी उहाँको कृतिका बारेमा संक्षिप्त कुराकानी गर्छौँ। यो एउटा अभिनन्दन ग्रन्थ हो। प्रधान सम्पादक हुनुहुन्छ डाक्टर चिन्तामणि शर्मा। एकजना प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ डाक्टर चिन्तामणि शर्मा। भारत व्यापी रूपमा उहाँ स्थापित हुनुहुन्छ, नेपालमा त्यत्तिकै स्थापित हुनुहुन्छ। उहाँले सम्पादन गर्नुभएको असम नेपाली साहित्य सभा मार्फत डाक्टर चिन्तामणि शर्माले सम्पादन गर्नुभएको डम्बर दाहालको बारेमा आज हामी संक्षिप्त कुराकानी गर्छौँ। यो कृतिका बारेमा छलफल गर्दा 20औं घण्टा लाग्छ, डम्बर दाहालको बारेमा चर्चा गर्दा 20औं घण्टा लाग्छ। तर आज हामी संक्षिप्त बसाइमा संक्षिप्त कुराकानी गर्छौँ। डम्बर दाहाल अभिनन्दन ग्रन्थ। प्रधान सम्पादक डाक्टर चिन्तामणि शर्मा, सम्पादक मण्डलमा हुनुहुन्छ ज्ञानबहादुर छेत्री, बद्री गुरागाई, डाक्टर इन्दु प्रभा देवी, केशव हुमगाई, लीला निरोला। प्रकाशक हो असम नेपाली साहित्य सभा। डम्बर दाहाल अभिनन्दन ग्रन्थमा सल्लाहकारहरू पनि हुनुहुन्छ। सभापति हुनुहुन्छ रमाकान्त पौडेल, सल्लाहकार हुनुहुन्छ दुर्गा खतिवडा, सभापति असम नेपाली साहित्य सभा। सभापति हुनुहुन्छ रमाकान्त पौडेल, उपसभापति असम नेपाली साहित्य सभा। प्रधान सम्पादक डाक्टर चिन्तामणि शर्मा, वा कार्यकारी सभापति अनिशास हुनुहुन्छ। सम्पादक मण्डल ज्ञानबहादुर छेत्री, बद्री गुरागाई, डाक्टर इन्दु प्रभा देवी, केशव हुमगाई, लीला निरोला। सदस्यवृन्दमा भीम महाराजी, पुष्पराज श्रेष्ठ, धर्मेन्द्र उपाध्याय, गणेश छेत्री, दुर्गा दाहाल र यो पहिलो प्रकाशन अगस्त सन् 2024मा भयो। प्रकाशक मदन थापा, महासचिव असम नेपाली साहित्य सभामा पूर्व महासचिव हुनुहुन्छ। सत्वाधिकार प्रकाशकमा रहेको छ र असमी भाषा, अङ्ग्रेजी भाषा र नेपाली भाषामा अनेक विद्वान व्यक्तित्वहरूले आफ्ना विचारहरू शुभकामना मार्फत प्रस्तुत गर्नुभएको छ। ती सबै पढेर हामीलाई समयले साथ दिँदैन, तर
असममा बसेर भारतको असममा बसेर नेपाली भाषा साहित्य र संस्कृतिको उत्थानका लागि जीवन समर्पण गर्ने अनेक नायकका विचारहरू यहाँ छन्। ती नायकहरूले प्रस्तुत गर्नुभएका विचारहरूले डम्बर दाहाललाई अर्थात् असम नेपाली साहित्य सभाका पूर्व सभापति पूर्व अध्यक्ष डम्बर दाहाललाई प्रेरित गरेको छ। म एउटा शुभकामना पढ्छु। अहिले मेरो शरीर साह्रै सञ्च छैन, उमेरले सताएको छ। यसैबीच मैले असमका एक जाँगरिला साहित्यकार र सक्रिय सामाजिक कार्यकर्ता डम्बर दाहालज्यूको अभिनन्दन ग्रन्थ निस्कने समाचार पाएँ। असमका अहिलेका सक्रिय साहित्यकार र पारिवारिक सम्बन्धमा मेरा सम्धी रुद्र बरालज्यूले सम्पादक मण्डलले मलाई एक शुभकामना सन्देश पठाइदिन आग्रह गरेको समाचार दिनुभयो। धेरै के लेखौँ, दाहालज्यू मेरा हितैषी मित्र हुनुहुन्छ। मृदुभाषी र जाँगरिला साहित्यकार दाहालज्यूको अभिनन्दन ग्रन्थ असम नेपाली साहित्य सभाले निकाल्नु खुसीको कुरा हो। यो ग्रन्थ गहकिलो होस्, मेरो आशीर्वाद छ। स्वास्थ्यले साथ दियो भने म पनि पढ्नेछु, साधुवाद छ। विभिन्न कृतिकार मूलतः बसाई, ब्रह्मपुत्रको छेउछाउ जस्ता कृतिका रचनाकार पद्मश्री लीलबहादुर छेत्रीले आफ्नो शुभेच्छा व्यक्त गर्नुभएको छ। सिङ्गो असमका प्रतिष्ठित नेपाली र गैर नेपाली जातिभाषीले शुभेच्छा अर्पण गर्नुभएको छ। को हुनुहुन्छ डम्बर दाहाल? म संक्षिप्तमा उहाँको जीवनको बारेमा चर्चा गर्छु। उहाँको साहित्यिक नाम डम्बर दाहाल, जागिरी नाम डम्बर प्रसाद उपाध्याय हो। 15 जनवरी 1958 सनमा उहाँ जन्मिनुभयो। उहाँको न्वारानको नाम दिल्ली प्रसाद हो। माता स्वर्गीय चन्द्रमाया देवी, पिता स्वर्गीय छविलाल उपाध्याय। प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो उहाँले। शिक्षाको क्षेत्रमा चर्चा गर्दा सन् 1974 हवाईपुर हाई स्कुल कार्बी आङ्लाङबाट अर्थात् असम राज्यबाट। प्राक विश्वविद्यालय सन् 1976 डिफू सरकारी महाविद्यालय कार्बी आङ्लाङ स्नातक पहिलो वर्षसम्म अध्ययन। सन् 1977 डिफू सरकारी महाविद्यालय। राष्ट्रभाषा कोविद सन् 1978 राष्ट्रभाषा प्रचार समिति वर्धा। पेसा कार्बी आङ्लाङ जिल्ला अन्तर्गत माइलु एमई स्कुलमा सन् 1978 को मार्च 1 देखि उहाँले शिक्षण पेसामा आफूलाई आबद्ध गर्नुभयो। सन् 2011 को 14 सेप्टेम्बरदेखि माइलु असमिया हाई स्कुलमा सामेल भएर अवकाश ग्रहण गर्नुभयो 31 जनवरी सन् 2018 मा। सन् 1972 देखि उहाँले लेखन आरम्भ गर्नुभयो। लेखनप्रति प्रमुख प्रेरणा केबी नेपाली, सम्पादक बिन्दु लामडिङ असम। असमिया लेखनप्रति प्रमुख प्रेरणा होमेन बोरगोहाई, सम्पादक आभार, असम असमिया दैनिक समाचार पत्र गुवाहाटी असमपछि सन् 2001 असम साहित्य सभाका सभापतिका तर्फबाट उहाँले प्रेरणा प्राप्त गर्नुभएको थियो। म असम नेपाली साहित्य सभाका पूर्व अध्यक्ष डम्बर दाहालका बारेमा संक्षिप्त चर्चा गर्दैछु उहाँको कृतिबाट। उहाँको पहिलो प्रकाशित रचना बसन्त कविता सन् 1973, पत्रिका युवक डिमापुर, सम्पादक दिलु सुवेदी, लालबेन छेत्री। पहिलो प्रकाशित कथा यसरी दुखीको दिन गुज्रन्छ। लेखन विधा कविता, कथा, लघुकथा, निबन्ध, भेटवार्ता, स्तम्भ लेखन, अनुवाद, नियात्रा, हाइकु, युग्मक, समीक्षा, संस्मरण। प्रिय विधा लघुकथा र निबन्ध। लेखनको भाषा नेपाली र असमिया। प्रकाशित कृति आविष्कार यात्राक्रममा हाम्रा केही मार्गदर्शकहरू, उकुस मुकुस, हाइकु सङ्कलन, भानुभक्त, नेपाली संस्कृति, आरु अन्याय, वीरभद्र कार्की डोली, निर्वाचित कविता, अतीतका पाइलाहरू, निबन्ध सम्भार, विगत 3 वर्षलाई फर्केर हेर्दा, शुभेच्छा सम्भार, स्मृति प्रवाह, बाहुनी चरी, निबन्ध पुष्प, रञ्जना दाहाल, सिर्जना सन्दर्भ, व्यक्ति सानिध्य, स्मृति प्रवाह, हाइको प्रवाह, मनका पाहुना, गाउँदै जाउँ सिक्दै जाउँ, अस्तित्व र समयका चयनित कविता लगायत उहाँले धेरै कृतिहरूमा आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। धेरै कृतिहरू उहाँले निकाल्नु भएको छ। उहाँले थुप्रै कृतिलाई सम्पादन पनि गर्नुभएको छ। उहाँले सम्पादन गरेका कृतिहरू पठनीय छन्, सङ्ग्रहणीय छन्, अनुकरणीय छन्। माध्यमिक नेपाली साहित्य भाग 1 असम शिक्षा परिषद अन्तर्गत 9औं श्रेणीको नेपाली विषयको पाठ्यपुस्तक सन् 2008 मा उहाँले संयुक्त रचना लेख्नुभयो। यसरी संयुक्त रचना मार्फत पाठ्यक्रममा समेत उहाँ समावेश हुनुभएको छ। यसरी संयौं कृतिलाई सम्पादन गरेर, संयौं रचनाहरू प्रस्तुत गरेर, नेपाली भाषा र वाङ्मयको क्षेत्रमा अद्वितीय नाम लेखेर नेपाल, भारत र विश्वभरिका नेपालीहरूलाई झन्कृत तुल्याउने, सशक्त बनाउने एउटा हस्ती आज अस्वस्थ हुनुहुन्छ। हामी नेपालबाट
तमाम नेपाली 3 करोड नेपालीका तर्फबाट हामी उहाँलाई शुभेच्छा अर्पण गर्छौँ, सुस्वास्थ्यको कामना गर्छौँ, मङ्गलमय जीवनको कामना गर्छौँ र आगामी दिनमा उहाँद्वारा रचना गरिएका अनेक कृतिहरूलाई हामी समीक्षा गर्नेछौँ, चर्चा गर्नेछौँ। यति चर्चाले डम्बर दाहाल अगाउनुहुन्न, हामी अगाउँदैनौँ। नेपाली साहित्य संस्कृति कलाका निधिहरू अगाउने छैनन्। उहाँको बारेमा संक्षिप्त रूपमा थुप्रै कुराकानी गर्दा अर्थात् लामो समयसँग कुराकानी गर्दा घन्टौँ घन्टा हामी उहाँलाई स्मरण गर्न सक्छौँ। उहाँका बारेमा लेखिएका शब्द शब्दले उहाँलाई प्रेरणा दियोस्, शब्द शब्दले उहाँलाई बाँच्नका निमित्त शक्ति प्रदान गरोस्, ऊर्जा प्रदान गरोस् र युगौँ युगसम्म नेपाली भाषा साहित्य संस्कृति र कलाका क्षेत्रमा एउटा अमर नाम भएर उहाँ रहनुहोस्। डम्बर दाहाललाई हामी हाम्रो च्यानल टिमाई सञ्चारका तर्फबाट, सिङ्गो नेपालका तर्फबाट नेपाली प्रकाशकहरू, नेपाली लेखकहरू, नेपाली साधकहरू, नेपाली संस्कृतिविदहरू, नेपाल सिङ्गो नेपाल र हिमालयको तर्फबाट हामी उहाँलाई हार्दिक हार्दिक शुभेच्छा अर्पण गर्छौँ। आज म संक्षिप्तमा डम्बर दाहालका बारेमा यति नै चर्चा गर्छु। बाँकी दिनमा हामी फेरि थप चर्चाका साथ हामी आउने नै छौँ। हामी डम्बर दाहाललाई नेपालमा रहेर सुस्वास्थ्यको कामना गर्नका निमित्त आज एउटा सुन्दर फुलबारीमा आएका छौँ। लाग्छ यहाँ सयौँ किसिमका फुलहरू छन्, सयौँ किसिमका फुलहरू छन्। यी फुलहरू जस्तै, यी फुलले छोड्ने बास्ना जस्तै भएर संसारभरि मगमगाइदिनुहोस्, संसारभरि छाइदिनुहोस्। हामी यो शुभेच्छा अर्पण गर्छौँ। विभिन्न रङ, विभिन्न रूप, विभिन्न सुगन्ध, विभिन्न प्रभाव बोकेर यी फुलहरू जसरी मुस्कराइरहेका छन्, यी फुलका प्रत्येक थुङ्गामा डम्बर दाहाल एउटा अमर नाम भएर छाइदिनुहोस्। हामी यो कामना गर्छौँ। यो फुलबारी जसरी आज फुलिरहेको छ, असङ्ख्य फुलहरू फुलिरहेका छन्, उसै गरी डम्बर दाहाल पनि यो फुल जस्तै भएर अमर रहनुहोस्। हार्दिक शुभेच्छा अर्पण गर्दछौँ। डम्बर दाहाललाई हामी जयगान गाउँछौँ। डम्बर दाहालका कृतिलाई हामी विभिन्न सञ्चार माध्यमहरूबाट समयक्रममा चर्चा परिचर्चा गर्नेछौँ। हामी उहाँको जयगान गाउँदै डम्बर दाहाल सरलाई पुनः शक्तिशाली बनिदिनुहोस्, सचेत हुनुहुन्छ, जागरुक हुनुहुन्छ, प्रेरक हुनुहुन्छ। युगौँ युगसम्म तपाईँको नाम अमर रहोस्। तपाईँलाई सुस्वास्थ्य मङ्गलमय जीवनको कामना। तपाईँको परिवार सदस्य जसले तपाईँलाई माया दिनुभयो, जसले तपाईँलाई साथ दिइरहनु भएको छ, उहाँहरूलाई हामी उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। नेपाली भाषी जाति जसले तपाईँलाई माया र आदर गर्छन्, उनीहरू सबैको हामी कल्याण होस् भन्ने शुभेच्छा अर्पण गर्दै अब म दोस्रो कृतितिर लाग्छु। मेरो हातमा एउटा अर्को कृति छ, देशभक्त तानाशाह। ऋतु आशिक एकजना स्वतन्त्र पत्रकारले देशभक्त तानाशाह भनेर पूर्व राजा महेन्द्रको तस्बिर अङ्कित एउटा झरझराउँदो कृति प्रस्तुत गर्नुभएको छ। विराटनगर नेपालमा बसेर दुनियाँलाई झन्कृत तुल्याउने ऋतु आशिक एकजना प्रेस स्वतन्त्र सेनानी पनि हुनुहुन्छ। विक्रम सम्वत 2074 सालमा उहाँ प्रेस स्वतन्त्र सेनानीको रूपमा पनि नेपालमा स्थापित हुनुहुन्छ। उहाँको बारेमा बम देवानले भन्नुभएको छ, त्यति बेलाका न्याय पक्षीय चर्चित मासिक पत्रिका अभिवादनका निष्पक्ष निर्भीक सम्पादक ऋतु आशिक एकजना जनप्रिय प्रगतिवादी साहित्यकार र कवि हुनुहुन्छ। उहाँको सिद्धहस्त दिल दिमागबाट रचिएको कविता सङ्ग्रह देशभक्त तानाशाह कविता सङ्ग्रह प्रकाशित भइरहेको छ। यो सङ्ग्रहणीय र प्रशंसनीय पुरुषार्थ भन्दछ। यहाँ कविता सङ्ग्रहको आवरण नाममा तानाशाह शब्द छ। तानाशाह शब्द सुन्ने बित्तिकै शब्दार्थप्रति वितृष्णा जन्मिन्छ। त्यसो होइन भन्ने लाग्छ। समय र स्थिति अनुसार तानाशाह शब्द जब हाम्रो मानव अस्मिताको सङ्कट आउँछ र त्यसबेला हामीलाई बचाउने भनेको तिनै तानाशाह शब्द महान हुँदो रहेछ। यही महत्त्वलाई सबै समक्ष प्रवाह गर्ने ऋतुजीले यहाँ सकारात्मक प्रयत्न गर्नुभएको छ। बम देवान धरानका पुराना र प्रसिद्ध कविले ऋतु आशिकका बारेमा र यो कृतिका बारेमा उहाँले यसरी चर्चा गर्नुभएको छ। ऋतु आशिक एकजना सशक्त पत्रकार हुनुहुन्छ, सशक्त लेखक हुनुहुन्छ, सशक्त हस्ती हुनुहुन्छ। झलक्क हेर्दा छुच्चो जस्तो लाग्ने तर हृदय बडो पवित्र छ। कञ्चनजङ्घा हिमालभन्दा पवित्र हृदय बोकेर उहाँ भाषा साहित्य संस्कृति र नेपाली जातिको उन्नयन विकासमा उहाँ महत्त्वपूर्ण योगदान गरिरहनुभएका एकजना नायकको नाम हो। यो कविता सङ्गालो हो। स्वतन्त्र पत्रकार ऋतु आशिकद्वारा रचित यो स्वतन्त्र
एउटा कविता सङ्ग्रह हो देशभक्त तानाशाह। यो कविता सङ्ग्रह प्रकाशक लेखक स्वयं हुनुहुन्छ, सर्वाधिकार लेखकमा छ। प्रथम संस्करण विक्रम सम्वत 2081 साल असोज महिनामा भयो। मुद्रण प्रति 1100 छ। लेआउट तुलसी डेस्कटप विराटनगरमा यो मुद्रित भएको छ। देशभक्त तानाशाहबारे प्रसिद्ध समालोचक प्राज्ञ विष्णु प्रभातले आफ्ना महत्त्वपूर्ण विचारहरू यसमा प्रस्तुत गर्नुभएको छ। यो समीक्षात्मक छ। देशभक्त तानाशाहको कविता क्रममा देशभक्त तानाशाह, रोक्न सक्छौ भने रोक, नालापानीमा नन्दिताको शहादत, प्रेयसी, भोलि पनि सूर्य उदाउँछ, मेरो छिमेकी, म तिमीलाई घृणा गर्छु, बुद्धम शरणम गच्छामी, देशद्रोही सभामुखको आवरणमा पुरस्कृत प्रधानमन्त्रीहरू, मलाई आत्मदाह गरौँ गरौँ लाग्छ, देशमाथि झुन्डिएको तरबार, दोसाँधमा उभिएको मेरो देश, मेड इन इन्डिया ट्रोजन हर्सका प्रचण्डहरू, सिक्किम बनाउँदैछन् पार्टीहरू, अमेरिकी साम्राज्यवाद, इटहरी तिमीहरूमाथि गर्व छ, माओ त्से-तुङ राष्ट्रवादको सम्भाको लादिएको गठबन्धन, मेरो देश निरीह बनाइएको छ, तिम्रो मलामी जान सक्दिन, दोसाँधमा उभिएको मेरो देश, देशद्रोहीका नाममा बालुवा टार्नै लैनचौर सरेको छ, भारतीय प्रधानमन्त्री हस्तक्षेप बन्द गर, मृत्युदण्डको माग, सेनापति जवाफ देऊ, विभिन्न खोलभित्रका गगन थापाहरू के भनेर सम्झाउनु मेरी छोरीलाई, नाङ्गे झार, देशप्रति जिम्मेवार हुँदै उठाउँ, तिम्रो सम्मानमा शिर निहुराउँछु, तिम्रो सम्मानमा शिर निहुराउँछु, प्रधानमन्त्री म तिमीलाई बधाई दिन सक्दिनँ, मार्क्सवाद लेनिनवादका झन्डाहरू बालेनले देश उठाउँदैछन्, अलविदा सोभियत सङ्घ, बालिस्टिट कब्जा गर, 6 अगस्त 1945, सम्बोधन बेन्जामिन मोलाइस जस्ता 47वटा कविताहरू यसभित्र समेटिएका छन्। र यो देशभक्त तानाशाहको बारेमा झापाका प्रसिद्ध कवि, लेखक र वरिष्ठ अधिवक्ता लीला उदासी समेतले देशभक्त तानाशाहका बारेमा उहाँले संक्षिप्त चर्चा गर्नुभएको छ। लिखित रूपमा उहाँले सार्वजनिक गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत। देशभक्त तानाशाह एउटा कविता छ, म संक्षिप्त यसलाई पढ्छु। प्रिय तानाशाह महेन्द्र, प्रिय देशभक्त महेन्द्र, मैले तिम्रो विरुद्ध कलम चलाएको पश्चाताप बोक्दैछु। तिमी बिना यो देश यसबेला साम्राज्यवादी विस्तारवादी धुन्धुकारी छिमेकीको रणक्षेत्र मैदान भएको छ। अमेरिका यसबेला एमसिसीको बहानामा युरेनियमको डकैतीमा मेरो सरकारका देशद्रोहीको आडमा खुल्लम खुल्ला डकैती गरिरहेको छ। मेरो देशका देशद्रोही चण्डालहरू कहिले शेरबहादुरको भेषमा, कहिले ओली बाको भेषमा, कहिले प्रचण्डको भेषमा, जो जे भए पनि, कहिले काङ्ग्रेसको बर्को ओढेर, कहिले एमालेको रामनामी च्यादर ओढेर, विभीषणको बर्को ओढेर प्रचण्ड हाजिर भएको छ। हो, यसबेला विभीषणको बर्को ओढेर प्रचण्ड हाजिर भएको छ। प्रचण्ड यसबेला दक्षिणी छिमेकीको आशीर्वादमा, प्रचण्ड यसबेला दक्षिणी छिमेकीको आशीर्वादमा संसारमा कतै नभएको शासन प्रणाली यता लाद्दैछन्। प्रत्येक जिल्लामा 2 किलोमिटरको लाइनमा भारतीयहरूलाई नेपालीमा परिवर्तित गरिरहेका छन्। उनीहरू मेरो देशलाई सिक्किममा रूपान्तरण गरिरहेका छन्। हो, उनीहरू यो मेरो देशलाई सिक्किममा रूपान्तरण गरिरहेका छन्। डलर र भारूको चासनीमा एमाले र काङ्ग्रेस लुटपटिएका छन्। उनीहरूलाई मेरो देश गनाउन थालेको छ। पार्टीका नेताहरू यसबेला दासमा रूपान्तरण भएका छन्। सबै पार्टीहरूलाई देश पटक्कै दुख्दैन। मैले सुनेको छु दासहरूको देश हुँदैन। मैले सुनेको छु दासहरूको देश हुँदैन। दासहरूको चेतना हुँदैन। मालिकको ताबेदारीमा रमाउँदै हुर्किएका हुन्छन्। उनीहरूलाई देश पटक्क दुख्दैन। उनीहरूलाई देश पटक्क दुख्दैन। प्रिय तानाशाह महेन्द्र, म मार्क्सवादी भएर नै तिम्रो विरुद्ध कलम चोबेको थिएँ। हो, म अझै मार्क्सवादमाथि विश्वास गर्छु। मार्क्सवाद अझै किल्ला हो। मार्क्सवाद एउटा अजय अस्त्र हो। सत्ताको चकाचौँधमा पसेर मार्क्सवादकै विरुद्ध खनिन्छन् धुन्धुकारीहरू। यो युद्ध हो। युद्धमा घृणित नीतिले तलमाथि गरिरहन्छ। हामी उज्यालोका पक्षधर हौँ। हामी आशान्वित हौँ। सूर्य त उदाउँछ चिरेर सबै अन्धकारलाई। यो अघि बढ्छ। हो, यो अघि बढ्छ। म अटलताको साथ भन्छु। मार्क्सवादको प्रारूप नै सूर्य हो। हो, मार्क्सवादको प्रारूप नै सूर्य हो। प्रिय तानाशाह महेन्द्र, पूर्व पश्चिम राजमार्ग निर्माणमा लागि परेका थियौ। देशलाई सबैतिरबाट जोड्दै थियौ। तत्कालीन परिवेशमा सैकौँ कल कारखानाहरू देशका सबै भूभागमा युद्धस्तरमा स्थापित गराउँदै थियौ। तिम्रो त्यो देशभक्तिलाई नबुझेर
त्यसबेला हामी जस्ता ठेट्टा मार्क्सवादीहरू तिम्रो विरुद्धमा उत्रेर जुलुस निकालेका थियौँ, आमसभामा तिम्रो सत्तो सराप गरेका थियौँ। तिम्रो देशभक्ति नेपाली काङ्ग्रेस नेकपा एमालेमा पटक्क छैन। माओवादी त तानाशाही भारतीय सरकारको अवैध गर्व थियो। महाकाली सन्धिमा ओलीको चुरीफुरी बढेको थियो, उसको धुर्त्याइमा महाकाली पास भयो। घातमाथि घात हुँदै मेरो देश उठ्न नसकिने गरेर लडाइएको छ। सैकौडौँ कल कारखाना उजाड भएका छन्। लाखौँको तादादमा नेपालीहरू पलायन भएर तातो घामको सेकाई जीवनवृत्त भएका छन्। तातो घामको सेकाई जीवनवृत्त भएका छन्। लाखौँ भारतीयहरूलाई नेपालीमा परिणत गराइँदैछ। ओली प्रचण्ड शेरबहादुर देश नेपालविहीन बनाउने देशद्रोही खेलमा लागि परेका छन्। काम र मामको लागि विदेशिएकाहरू हो फर्क। काम र मामको लागि विदेशिएकाहरू हो फर्क। तिमीहरू नफर्किएसम्म देश फर्किँदैन। देश सिक्किमीकरण हुँदैछ। देश बचाउन फर्क। तिम्रो आगमनसँगै देशले आधी बेरीसँग जुझ्नु पर्नेछ। तिमी नफर्किएसम्म देशले मुक्ति पाउने छैन। तिमी फर्किए देशले मुक्ति होला, देशले मुक्ति लिएला। सिक्किममा पुनरावृत्त हुनु अघि देश फर्क हो। सिक्किममा पुनरावृत्त हुनु अघि देश फर्क। देशभक्त तानाशाह शीर्षकमाथि स्वतन्त्र पत्रकार, बुद्धिजीवी, लेखक, कवि, स्रष्टा, सर्जक ऋतु आशिकले एउटा विचार राख्नुभयो। यो विचारमा तपाईँ असहमत हुन सक्नुहुन्छ, कोही सहमत हुन सक्नुहुन्छ। हामी त्यसको परवाह गर्दैनौँ। तर एउटा स्रष्टाले लेखेको सिर्जना त्यो प्रिय हुन्छ भन्ने छैन। कविलाई लाग्यो, कविले लेख्यो। तपाईँलाई यसका बारेमा थुप्रै टिप्पणी होला। राजनीतिक दलहरू असन्तुष्ट हुन सक्छन्, नेतृत्वगण असन्तुष्ट हुन सक्छ। त्योसँग हामी सरोकार राख्दैनौँ। तर समाजमा यस्ता आवाजहरू पनि उठिरहेका छन्। समाजमा यस्ता आवाज पनि घनीभूत रूपमा उठिरहेका छन्। यसको सम्बोधन हुन्छ हुँदैनन् तत्त राजनीतिक दल र जनसमुदायले जानुन्। हामी त्यसमा परवाह नगरौँ। यो मेरो व्यक्तिगत विचारले यो सम्भव हुँदैन। तर देशभक्त तानाशाह जस्तो कृति लेखेर अहिलेको गणतान्त्रिक नेपालमा कृतिकारहरू यसरी पनि जन्मिरहेका छन्। यो भन्ने एउटा प्रश्न हो। यो प्रश्नसँग तपाईँ, म वा हामीहरू सहमत असहमत हुन सक्छौँ। तर लेखक, कवि, संस्कृति कर्मीहरूले, साधकहरूले यस्ता रचनाहरू दिने गर्छन्। यो एउटा पीडा बोलेको छ, देश बोलिरहेको छ। भारतको चर्चा होला, सिक्किमको चर्चा होला, एमसिसीको चर्चा होला, संसारका चर्चा होला, तानाशाहहरूका चर्चा होलान्, राजतन्त्र र गणतन्त्रात्मक पद्धति र प्रणालीको चर्चा होला। तर देश वास्तवमै पीडित भएको बेलामा यस्ता सर्जकहरूले लेखिएका कृतिहरू सार्वजनिक भइरहेका छन् र निकै महत्त्व पनि प्राप्त गरिरहेको छ। म फेरि पनि भन्छु, यो कृतिसँग, यो सिर्जनासँग, यो विचारसँग तपाईँ सहमत हुनुहोस्, तपाईँ असहमत हुनुहोस्, यो तपाईँको अधिकारको कुरा हो। तर हामीले सार्वजनिक रूपमा कृतिहरूको समीक्षा गर्ने एउटा पद्धति हामीसँग भएकाले हामीसँग आइपुगेका कुनै पनि कृतिलाई हामी यसरी नै चर्चा र समीक्षा गरिरहन्छौँ। ऋतु आशिकलाई धेरै धेरै धन्यवाद छ। अनेक सृजनाहरू तपाईँले व्यक्त गर्नुभएको छ। मूलतः तपाईँ एउटा देशभक्त नागरिक हुनुहुन्छ। नेपालको विराटनगरमा बसेर पूर्वी क्षेत्रमा एउटा तरङ्ग दिइरहने एउटा व्यक्तित्वको नाम ऋतु आशिक हो। पत्रकारिता क्षेत्रबाट थुप्रै लेखकहरूको उदय भएको छ। पुराना नयाँ लेखकहरू कृतिकार भएर आइरहेका छन्। यो खुसीको कुरा हो। स्वतन्त्र पत्रकारका अभिव्यक्तिहरू यस्तै हुन सक्छन्। कृति धमाधम निकाल्नु होला, प्रकाशित गरिरहनु होला। हामी पढ्न आतुर छौँ। देश अन्तर्देशमा तपाईँ हाम्रा विचारहरू सार्वजनिक भइरहन्। आज मैले यिनै सन्दर्भमा दुईटा कृतिलाई संक्षिप्त रूपमा चर्चा गर्ने जमर्को गरेँ। दुईटा कृति, एकजना पूर्वोत्तर भारत कार्बी आङ्लाङ हवाईपुर निवासी असम नेपाली साहित्य सभाका पूर्व अध्यक्ष डम्बर दाहालको बारेमा मैले संक्षिप्त चर्चा गरेँ। डम्बर दाहाल अभिनन्दन ग्रन्थभित्रबाट मैले केही चर्चा गरेँ र देशभक्त तानाशाह नामक एउटा कृति ऋतु आशिकका नामबाट मैले अर्को कृतिको संक्षिप्त चर्चा गरेँ। यो संक्षिप्त चर्चा हो, यो पूर्ण छैन। यो असाध्यै सानो अंशमा मैले चर्चा गरेँ र यो भिडियो मार्फत हाम्रा देश अन्तर्देशका लेखक, कवि र साधकहरूलाई प्रेरणा जागोस् भन्ने हैसियतबाट मैले यतिसम्म कोट्याउने मात्रै जमर्को गरेँ। आगामी दिनमा पनि हामी अनेक लेखक, अनेक साधक, अनेक साधिकाका कृतिहरू
तिनका सिर्जनाहरू हामी यसरी नै सार्वजनिक गर्ने कोसिस गर्नेछौँ। हामी हाम्रो युट्युब च्यानल टिमाई सञ्चार मार्फत यसरी नै प्रस्तुत हुने जमर्को पनि गर्दछौँ। हवस् त दर्शकवृन्द, तपाईँले हाम्रा यी अभिव्यक्तिहरू सुनिदिनु भयो। दुईजना स्रष्टा र सर्जक, नेपाल र भारतका चर्चित स्रष्टा र सर्जकको बारेमा संक्षिप्त कुराकानी सुनिदिनु भयो। आज हामी यो कुराकानी गर्नका निमित्त एउटा सुन्दर फुलबारीमा छौँ। मेचीनगर नगरपालिका वडा नम्बर 9 खुट्टीडाँगी स्थित, धुलाबारीको खुट्टीडाँगी स्थित कपिल मालती चापागाईको घर निवासमा छौँ र असाध्यै मेहनत गरेर फुलाइएका फुलहरूको बिचमा यसको सुगन्ध ग्रहण गर्दै कृतिकारहरूलाई हामीले यहाँ उभ्याउने जमर्को गरेका छौँ। हामी यो परिसर उपलब्ध गराइदिनु भएकोमा कपिल मालती चापागाईलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यी फुलहरू अमर रहन्, कहिल्यै नओइलाउन्, अझ सशक्त भएर नेपालीहरूका बगैँचामा यस्ता फुलहरू फुलुन्। यस्तै फुलहरू जस्तै भएर हाम्रा स्रष्टा सर्जक र अनेक रचनाकार कृतिकारहरूको जन्म विकास र उद्भव भइरहोस् भन्ने हामी कामना पनि गरौँ। यति राम्रो फुलबारी, यति राम्रो साधना, यो पनि एउटा कृति हो। यो फुल पनि स्वयं एउटा कृति हो। फुल रोप्ने साधना यो कृतिकारको रचना हो। यो सृष्टिसँग गाँसिएको एउटा मूल्य पनि हो। यसरी फुलहरू फुल्दै जान्छन्। फुल फुलाउनेहरू पनि महत्त्वपूर्ण मानिन्छन् हाम्रो समाजमा। फुल हृदयमा जब मुस्कुराउँछ तब गमलामा त्यो फुल आउँछ, बारी र बगैँचामा फुल भएर प्रस्तुत हुने गर्छ। कपिल मालतीजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र छायाङ्कनमा साथ दिनुभयो लीना भण्डारीजीले। लीना भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट प्रस्तुता म चन्द्र भण्डारी पनि टिमाई सञ्चारबाट आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।